हेरेर यो जात्रा मात्रै नभएर काठमाडौँ उपत्यकाकै विभिन्न ठाउँहरू घुमेर यो ठाउँहरूको बारेमा उहाँहरूले पनि आफ्नो देशमा गएर बोलिदिनुहुन्छ, आफ्नो देशमा थोरै भए पनि प्रचार गरिदिनुहुन्छ भन्ने आशा नै हामीले विदेशी पाहुनाहरू पनि बोलाउँदैछौँ यसपालि। हाम्रो स्थानीय तहबाट मात्रै नभएर सङ्घ सरकारको तर्फबाट पनि विभिन्न देशका प्रतिनिधिहरू पाहुना स्वरूप आउनुहुन्छ। यो एकदमै महत्त्वपूर्ण जात्रा हो, काठमाडौँकै एकदमै महत्त्वपूर्ण जात्रा मध्येमा मानिएको जात्रा, जुन चाहिँ हाम्रो 8 दिनसम्म मनाइने गरिन्छ। हिजो आजबाट पनि सुरुवात भएको छ, जुन रथ तार्ने चाहिँ शुक्रबारबाट सुरु हुँदैछ। यसका लागि हाम्रो अनुरोध के रहनेछ भन्दाखेरि, यो यसको विषयमा हामीले सकेसम्म जति सकिन्छ हाम्रो उपत्यकाभित्र मात्रै नभएर काठमाडौँ वरिपरिका जिल्लाहरू मात्रै नभएर सम्पूर्ण देशवासीले मनाउने, सम्पूर्ण देशवासीकै लागि महत्त्वपूर्ण जात्रा यो विश्वमा पनि फैलियोस्। हाम्रो उद्देश्य चाहिँ के रहन्छ सधैँ भन्दाखेरि, काठमाडौँ ओभरअल हाम्रो देशको चाहिँ सौन्दर्य भनेकै हाम्रो सम्पदा, मूर्त र अमूर्त सम्पदाहरू हुन्। हाम्रो देश एउटा टुरिज्ममा एकदम निकै अगाडि बढ्न सक्ने खालको देश, हामीसँग भएका सम्पदाहरू संरक्षण गर्न सक्यौँ भने मात्रै पनि हामीले टुरिज्मलाई धेरै माथि लान सक्छौँ। अनि हाम्रो राम्रो पक्ष के छ, हाम्रो मूर्त र अमूर्त सम्पदाहरूको राम्रो पक्ष के छ भन्दाखेरि, हाम्रा जात्राहरू, हाम्रा परम्परागत पर्वहरू आफैमा एउटा पूजा आजा मात्रै नभएर एउटा इन्टरटेन्मेन्टसँग पनि जोडिएको, उत्साहसँग पनि जोडिएको, उमङ्गसँग पनि जोडिएको, खुसीसँग जोडिएको, रमाइलोसँग जोडिएको भएको हुनाले पनि यसलाई जोगाउनलाई चाहिँ हामीले एउटा इन्टरटेन्मेन्ट भ्यालुसँग पनि सधैँ जोड्दै आएका छौँ, जोड्दै जानु पनि पर्छ। तिनटै काठमाडौँ, भक्तपुर, ललितपुर, तिनटै जिल्लाको आफ्नो जात्राहरूको छुट्टा छुट्टै महत्त्व छ, सबैलाई छुट्टा छुट्टै तरिकाले जोगाउँदै जानुपर्छ। र आजको यस पत्रकार सम्मेलनबाटै थोरै जानकारी उपप्रमुखज्यूले पनि दिइसक्नु भएको छ, प्रवक्ताज्यूले पनि दिइसक्नु भएको छ, र त्यो बाहेकका पनि केही जिज्ञासाहरू रहेमा अगाडि पेस गर्नुहोला, हाम्रो प्रवक्ताज्यूले त्यसलाई केही क्लियर गरिदिनु हुनेछ। धन्यवाद। धन्यवाद प्रभुज्यू। अब यस पछाडि हाम्रो संक्षिप्त प्रश्न उत्तरको कार्यक्रम छ। हामीलाई थाहा छ पत्रकार साथीहरूसँग काठमाडौँ महानगरपालिकालाई सोध्नुपर्ने धेरै प्रश्नहरू छन्, ती सबै प्रश्नहरूको जवाब हामी आजको कार्यक्रममा दिँदैनौँ, त्यो कुरा यहाँले बुझ्नु भएको छ, हामीले अपेक्षा गरेका छौँ। आजको पत्रकार सम्मेलनको उद्देश्य भनेको 7:17 इन्द्र ध्वजा फरफराएर आज हामीले विधिवत रूपमा इन्द्र जात्राको शुभारम्भ भइसकेको यहाँहरू सबैजनालाई यसको जानकारी नै छ, बिहान यहाँहरू आउनु पनि भएको होला। र आज इन्द्र जात्राको शुभारम्भसँगै आजबाट विभिन्न क्रियाकलापहरू, विभिन्न जात्रा पर्वका पक्षहरू विभिन्न ठाउँ विभिन्न स्थलमा आयोजना हुने र त्यसै गरी इन्द्र जात्रा मनाउने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। काठमाडौँ महानगरपालिकाभित्रका थुप्रै पर्व जात्राहरूमध्ये एक महत्त्वपूर्ण पर्व जात्राको रूपमा यहाँ इन्द्र जात्रालाई हामी अघि सारिरहेका छौँ। यस वर्ष पनि हरेक वर्ष जस्तै हर्ष उल्लासका साथमा यस जात्रालाई अघि बढाउनका लागि, सभ्य र भव्य रूपमा अगाडि बढाउनका लागि काठमाडौँ महानगरपालिकाले आफ्नो पक्षबाट तयारी गरिरहेको र हामी अहिले तयार पनि भइसकेका छौँ। विशेष गरी इन्द्र जात्रा व्यवस्थापन समिति लगायत विभिन्न उपसमितिहरू, त्यसै गरी 40 भन्दा बढी विभिन्न सङ्घ संस्था गुठीहरूसँग हामीले समन्वय गरेर यस इन्द्र जात्रा पर्वलाई भव्यताका रूपमा अगाडि बढाउनका लागि कामहरू गरिरहेका छौँ। विशेष गरी हामीले मनाइने जात्रा इन्द्र जात्रा यहाँ कोर सिटी महानगरपालिकाभित्रको कोर सिटीको मात्र जात्रा होइन, महानगरपालिकाकै जात्रा हो र महानगरपालिकाको मात्र नभएर सम्पूर्ण राष्ट्रको नै एक महत्त्वपूर्ण जात्रा हो र यसलाई हामीले जसरी अन्तर्राष्ट्रियकरण गर्नका लागि पाइला चालिरहेका छौँ, त्यत्तिकै नै राष्ट्रियकरण गर्न पनि महत्त्वपूर्ण छ भनेर हामीले यसपटकबाट अलिकति पृथक ढङ्गबाट काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरू मात्र नभएर हामीले काठमाडौँ महानगरपालिकासँग देशभित्र भगिने सम्बन्ध भएका पालिकाका मेयर, उप प्रमुख, त्यसका साथसाथै जनप्रतिनिधिहरूलाई पनि आमन्त्रण गरेका छौँ। त्यसै गरी उपत्यकाभित्र, काठमाडौँ उपत्यकाभित्रबाट पनि हामीले जनप्रतिनिधिहरूलाई
यस पर्व जात्राको अवलोकन गर्नको लागि र त्यसै गरी यहाँको यो फेस्टिभल महसुस गर्नको लागि उहाँहरूलाई पनि निमन्त्रणा दिएका छौँ। त्यसै देशैभरिका महानगरपालिकाका प्रमुख उपप्रमुखजीहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। यसको हेतु भनेको काठमाडौँ महानगरभित्र मनाइने यस पर्व हामी सबैको पर्व हो भनेर हामीले उहाँहरूलाई निमन्त्रणा दिएका छौँ र यसको साथसाथै अन्तर्राष्ट्रिय जगतबाट पनि हामीले सार्क राष्ट्रबाट त्यसै गरी हाम्रा भगिनी सम्बन्ध भएका सिटिजहरू वर्ल्ड वाइड सिटिजहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र यसको बारेमा अझ डेटा वाइज जानकारी पनि यहाँलाई दिने नै छौँ। हामीले यसपटक हाम्रो टेन्योर सुरु हुने बित्तिकै नै धेरै समय नै छैन, आज हाम्रो कार्यकाल पद बहाली गरेको 100 दिन हो, आज 100 डे पनि पुगेको छ र आज 100 दिनमा इन्द्र जात्रा पनि सुरु भएको छ र सँगसँगै हामीले 100 दिनसम्ममा त्यो भनेको थोरै समय हो र थोरै समयमा पनि तयारी गरेर हामीले गेस्टहरूलाई बोलाएका छौँ र जतिजना आउनुहुन्छ उहाँहरूलाई एकजना आए पनि 100 आए पनि उत्तिकै महत्त्वपूर्णका साथमा हामीले उहाँहरूलाई स्वागत गर्ने र त्यसै गरी काठमाडौँ महानगरपालिकाको जात्रालाई प्रवर्धन गर्ने अन्तर्राष्ट्रियकरण गर्ने काममा हामी अघि बढिरहेका छौँ र यही अवसरमा आजैबाट भने हामीले नयाँ हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यू पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। राम्रो दिनमा शुभारम्भ भएको छ धेरै कुराको र यसबाट भने काठमाडौँ महानगरपालिकामा काम गर्ने क्रममा पनि अझ सहज र त्यसै गरी व्यवस्थित हुनेछ भन्ने पनि हामी सबैजनाले अपेक्षा राखेका छौँ र पुनः एकपटक यहाँहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र विशेष गरी इन्द्र जात्राको जुन महत्त्व छ र यो महत्त्वलाई ध्यानमा राखेर महानगरपालिकाले स्थानीय सरकारको रूपमा गर्नुपर्ने भूमिका गरिरहेको छ। हामीले आर्थिक सहयोगदेखि लिएर व्यवस्थापकीय रूपमा पनि सहयोग र सहकार्य पनि गर्दै आइरहेका छौँ र आजबाट यो सुरु हुने 29 गतेसम्म हुनेछ र 29 गते भने हामीले नान्चायागु भन्छ, जुन चाहिँ अन्तिम दिनमा महिलाहरूले पनि रथ तान्ने यो प्रचलन पनि रहेको छ र त्यसमा पनि एज अ डेप्युटी मेयर एज अ वुमन पनि त्यो रथयात्रालाई लिड गर्ने पनि हामीले योजना बनाएका छौँ र अरू थुप्रै कुराहरू यहाँहरूबाट पनि प्रश्नहरू आउनेछन्, ती प्रश्नको जवाब पक्कै पनि हाम्रो टिमबाट अहिले दिने नै छौँ। थ्याङ्क यू सो मच र यो जात्रालाई साँच्चीकै नै सभ्य भव्य र राष्ट्रियकरण र अन्तर्राष्ट्रियकरण गर्नेमा पत्रकारहरूको अझ मुख्य भूमिका हुन्छ र यहाँहरूले जसरी आजसम्म 100 दिनसम्म जतिको यहाँहरूले साथ शुभेच्छा दिनुभएको छ, आगामी दिनमा पनि त्यही साथ शुभेच्छाको पनि आशा लिएका छौँ। धन्यवाद। धन्यवाद उपप्रमुखज्यू। म अलिकति त्रुटि सच्याउन चाहन्छु। आसन ग्रहणका क्रममा काठमाडौँ महानगरपालिका सूचना प्रविधि समितिका सदस्य वडा नम्बर 29 अध्यक्ष कुशलाई अन्तर्राष्ट्रियसम्म पनि पुर्याउने काम गर्नुपर्छ र सूचनाको माध्यमबाट हामी सबैलाई सन्देशमूलक इन्द्र जात्रा सुरु भयो भन्ने कुराहरू देखाउनुपर्छ। हामीसँग भएको यो पौरव, यो हाम्रो सम्पत्ति, यो सम्पदा हामी सबैलाई चाहिँ देखाउनु पर्ने भएको कारणले गर्दाखेरि यसैको लागि हामी आज तपाईँ मार्फत हामी यो सन्देश दिनको लागि आजको यो कार्यक्रम गरिएका हुन्। सबैलाई म आजको यो कार्यक्रममा स्वागत गर्दै हामी आजको यो कार्यक्रम शुभारम्भ भएको भने चाहिँ अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद प्रवक्ताज्यू। यस पछाडि मन्तव्यका लागि काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिधर डङ्गोलज्यूलाई आग्रह गर्न चाहन्छु। सकारात्मक रूपमा हिजो गरिएका कामहरूमा कुनै पनि कमी नआउने गरिकन यसमा अझ थप देशी र विदेशी पाहुनाहरू पनि यसमा सहभागी भएर यसलाई सबैले अपनत्व हुने गरिकन इन्द्र जात्रालाई लानुपर्छ भन्ने हाम्रो मूल उद्देश्य नै हो। विगतमा पनि यसलाई यसरी नै लगेको अवस्था थियो र विविध कारणले गर्दाखेरि यो कोभिडको कारणले गर्दाखेरि केही समय हामीले यसलाई मनाउन सकिएन होला। यद्यपि त्यसो रहे तापनि अहिले हामी यसलाई चाहिँ एकदम सहज र सुचारु ढङ्गबाट र सभ्य र भव्य तरिकाबाट यसलाई मनाउन हामी अगाडि बढिरहेका अवस्था पनि छौँ। पक्कै पनि आज यति गर्दै गर्दाखेरि पनि केही कुराहरू उठ्नु स्वाभाविकै हो र यसलाई चाहिँ हामी सबैलाई चाहिँ मनन गर्नुपर्छ। यो वास्तवमा हाम्रो आफ्नो चाहिँ चाडपर्व भएको कारणले गर्दाखेरि जति सक्दो त्यसलाई चाहिँ समावेश गर्नेतिर हामी लागिपरेका बिल्कुलै हो र यसलाई चाहिँ हामी हिजोको दिनमा भन्दा अहिलेको दिनमा चाहिँ के फरक पाउन सक्छौँ त भन्दाखेरि पक्कै पनि हामी
हिजोको दिनमा यो हामीले चाडपर्व पुरानै शैलीबाट चाहिँ चलाइरहेको अवस्था छ भने अहिले आएर हामी देशी र विदेशीहरूलाई पनि यसलाई बोलाइ निम्तो गरेका छौँ र साथै हामी काठमाडौँ महानगरपालिकाभित्र रहेका महानगरसँग जोडिएका यी नगरपालिकाहरूलाई पनि यसमा निम्तो गरेका छौँ भने महानगर जुन चाहिँ नेपालको चाहिँ छवटा महानगरमध्ये पाँचवटा महानगरलाई पनि यसमा चाहिँ निम्तो गरिएको छ र सातैवटा प्रदेशभित्र रहेका ती हामीसँग भगिनी सम्बन्ध भएका ती नगरपालिकाहरूलाई पनि यसपालिको यो कार्यक्रममा निम्तो गरेका छौँ र साथसाथै इन्द्रजात्रा पर्व सातै दिनसम्म चाहिँ उहाँहरूलाई चाहिँ रहने गरिकन उहाँले देखिने गरिकन काठमाडौँ भ्यालीसम्म पनि उहाँलाई देखाउने गरिकन यो नयाँ ढङ्गबाट यसलाई चाहिँ हामीले सबैलाई जोड्ने कामहरू गरिरहेको अवस्था छ। पक्कै पनि हामीले निम्तो गर्दै गर्दाखेरि यो परराष्ट्र नीति अन्तर्गत पनि बोलाउनु पर्ने भएको कारणले गर्दाखेरि परराष्ट्रले टोकिएका ती ठाउँहरू ती मुलुकहरूलाई चाहिँ यसले निम्तो गरिएको छ। त्यति गर्दै गर्दाखेरि केही मुलुकहरू छुट्न गएकोमा हामी पक्कै पनि यसलाई चाहिँ त्यसमा चाहिँ क्षमा प्रार्थी पनि गर्न चाहन्छु र सकेसम्म सबैलाई यसलाई जोड्ने कामहरू गरिरहेको अवस्था छ र यो प्रचार प्रसारको रूपमा हामीले चाहिँ यसलाई पम्पलेटहरू बनाइएको छ। हिजोको दिनमा यसलाई चाहिँ फरक ढङ्गबाट चलाइयो होला तर यसपालि तपाईँहरूको हातमा पाउनु पनि सक्नुहुन्छ कि के हो भनेर हामी इतिहासलाई फेरि एकचोटि हातैमा राखेर सबैलाई सुन्ने र बुझ्ने र देख्ने गरिकन चाहिँ अहिले निकासा गरिएको अवस्था छ र केही कुराहरू गुटी संस्थानसँग जोड्ने भएको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले व्यवस्थापन मात्र गरिने कुरा हो र चाहिँ काठमाडौँ महानगरपालिकाले यसलाई अझ समृद्धिको रूपमा चाहिँ इन्द्रजात्रालाई अगाडि लानुपर्ने भएको कारणले गर्दाखेरि यसमा विशेष पहलकर्मी गरेको हो र यसलाई यसको व्यवस्थापन मुख्यतया गुटी संस्थानसँगै रहने गर्छ। पक्कै पनि हामी सोध्दै गर्दाखेरि जोड्दै गर्दाखेरि मुलुकलाई हामीले चाहिँ यो इन्द्रजात्रासँग अझै जोड्न खोज्दै गर्दाखेरि पनि यो कोभिडको महामारी अझै मुलुकहरूमा भएको कारणले गर्दाखेरि केही मुलुकहरू अहिले हामीसँग यो कार्यक्रममा सहभागी हुन सकेन र हामी पक्कै पनि हाम्रो इच्छा थियो तर इच्छा भएकन पनि यो कार्यक्रममा जोड्न सकेन भनेर हामीलाई चाहिँ पत्राचार भएको अवस्था पनि छ र यस साथसाथै के छ भन्दाखेरि इन्द्रजात्रा एउटा चाहिँ सबैको जात्रा हो। हामीले थाहा छ इतिहास हेरेका छौँ हिजोको चाहिँ यसको चाहिँ सुरुवाती क्रममा र नेपाललाई परिवर्तन गर्ने क्रममा एकीकृत हुने क्रममा त्यो बेलादेखि नै इन्द्रजात्रामा सबैजना सहभागी हुने गरेको हामीलाई थाहा छ। यद्यपि त्यसो रहे तापनि यसमा के गरिएको छ त भन्दाखेरि विगतदेखि कि महिलाहरूको पनि यसमा विशेष भूमिका रहनुपर्छ र महिलाहरू पनि यो इन्द्रजात्रा भव्यताका साथ मनाउनुपर्छ हामी पनि सक्छौँ है भन्ने कुराहरू गर्दै गर्दाखेरि उहाँलाई पनि इन्द्रजात्राको विशेष अन्तिम दिनमा चाहिँ नान्चायाको दिनमा चाहिँ उहाँहरूलाई राखेर अघि पनि भनिसक्नुपर्छ हाम्रो उपमेयर समेतको अगुवाईमा हिजोको दिनमा पनि थियो र अहिले पनि छ र यसलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ यो इन्द्रजात्रा भव्यताका साथ मनाउन यो जीवित देवताहरू भएको कारणले गर्दाखेरि हामी पनि किन चाहिँ सहभागी नहुने महिलाहरू पनि एउटा शक्तिको रूपमा चाहिँ प्रकट हुन सक्ने भन्ने कामना सहितको चाहिँ यो अन्तिम दिनमा चाहिँ नान्चायाको दिनमा चाहिँ महिलाहरू सहभागी हुने गरिकन चाहिँ यो इन्द्रजात्रा अगाडि बढिरहेको अवस्था यसैलाई चाहिँ म तपाईँहरूसँग कुराहरू राख्न चाहन्छु। हस् धन्यवाद।